नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। एक्कासी कसैको व्यवहारमा परिवर्तन आउँदा कहिलेकाहीँ कुरा गर्ने साथीहरूलाई पनि अनौठो र कुरै गर्न मन नलाग्ने जस्तो स्थिति आउन सक्छ। तर आफ्नै परिवारको कुनै सदस्य एकाएक आफूलाई नचिनेको जस्तो मान्छे नै फरक खालको भइदिएमा त्यसले रिस होइन चिन्ता उत्पन्न गराउँदछ। आजको श्रृङ्खलामा एकजना श्रोताले आफ्नो शिक्षिकाले आफूलाई सुनाउनु भएको त्यस शिक्षिकाको जीवनमा घटेको एउटा यस्तै सत्य घटना लिएर आएका छौँ। सुनौ त्रिकोण टेल्सको 94औं श्रृङ्खलामा 2 सत्य घटनाहरू। मेरो नाम फ्रेनाज हो। म दार्जिलिङमा बस्छु। म सानैदेखि यही ठाउँमा नै हुर्किएको। यो मैले भन्न गइरहेकी घटना चाहिँ यस्तै आज भन्दा 8 वर्ष अगाडिको हो। हामी बुद्धिस्ट भए तापनि हामी दशैं मान्ने र रमाइलो गरी मनाउने गर्थ्यौँ। त्यस्तै दशैंको बेला थियो। हाम्रो चाहिँ सबै नातेदारहरू काका, ठुल्बा, फुपू सबैजना एउटै गाउँमा नै बस्छौँ। दशैं ताकाको कुरा हो। हामी केटाकेटीहरू रमाइलो गर्नुपर्छ भनी हामी सबैजना कजन्सहरू बोजूको घरमा नै सुत्ने योजना गरेका थियौँ। त्यस बेलुका हामी सबैजना कजन्सहरू साह्रै रमाइलो गरी बस्यौँ अनि बेलुकाको खाना खाएर गफ गरिसकी हामी सबैजना सुत्ने बन्दोबस्त गर्न थाल्यौँ। मेरी ठुली आमा पनि बोजूकै घरमा आउनु भएको थियो। उहाँ भने मसँग साह्रै नै मिल्नुहुन्थ्यो। त्यही भएर म चाहिँ मेरी ठुली आमासँग नै सुत्ने भएँ अनि अरू भाइ बहिनीहरू चाहिँ उनीहरू 2वटा कोठामा मिलेर सुत्ने भए। यस्तै रातिको 9 बजेको थियो। मेरी ठुली आमा ग्याङटकको FM धेरै नै सुन्ने गर्नुहुन्थ्यो र त्यस रात पनि उहाँ त्यसरी नै इयरफोन कानमा लगाई पलङको छेउमा पल्टिरहनु भएको थियो। म चाहिँ पलङको कुनामा सुतिरहेकी थिएँ। अलिअलि निदाउन लागेको जस्तो हुँदै थियो। बाहिर भने पानी पर्ला जस्तो भइरहेको थियो अनि म आफै कति बेला निदाएछु थाहा नै पाइन। राति अचानक मेरो आँखा खुल्यो। मलाई धेरै नै मेरो पेट दुखेर मेरो निन्द्रा खुलेको रहेछ। मेरो हातमा बाँधिएको घडी हेर्दा रातिको 11 बज्न लागेको देखेँ। मलाई पहिलादेखि नै बोजूको घरमा बस्न साह्रै डर लाग्थ्यो किनभने उहाँको घरमा पहिले पनि धेरै तर्साएको घटना मैले सुनेकी थिएँ तर आफैले भोगेकी भने थिइनँ। त्यही भएर होला मलाई त्यस रात शौचालय एक्लै जान पनि डर लाग्यो। छेउमा हुनुभएकी मेरी ठुली आमा उहाँ पनि आनन्दले निदाइरहनु भएको थियो। उहाँको निन्द्रा भाड्न मन लागेन। म बिस्तारै उठेर बहिनीहरू कहाँ गई उनीहरूलाई हेर्दा मेरा बहिनीहरू पनि निदाइसकेका रहेछन् अनि मैले होस् केही हुँदैन भनी बाहिर रहेको शौचालयतिर कुदेर गएँ र शौचालयको ढोका ढाम्म ढुम्म लगाइहालेँ। सुत्नु अघिसम्म पानी पर्ला जस्तो भइरहेको आकाश अहिले भने पानी पर्न थालिसकेको थियो। त्यसरी शौचालयको ढोका लगाई म भित्र बसी मात्रै के रहेकी थिएँ मैले बाहिर एउटा समूहमा कोही केटाहरू बोलेका जस्तो सुने। फेरि ध्यान दिएर सुन्दा एकजना मात्रै नभई समूहमा नै धेरैजना बोलिरहेका जस्तो सुने। तर के बोलिरहेका केही बुझ्न सकिरहेको थिएन। मलाई साह्रै डर लागेर आयो अनि मैले हतार जय बजरङ्गबली भनेर शौचालयको ढोका खोली वरिपरि केही नहेरी दर्किरहेको पानीमा छिटो कुदेर घरभित्र गई पलङमा पल्टिएँ। त्यो कुनै भ्रम थिएन। मैले कोही मान्छेहरू शौचालय बाहिरै बसी गनगन गरिरहेको जस्तो सुनेकै थिएँ। म पलङमा पल्टिसके तापनि डरले गर्दा मेरो जिउ सबै काँपिरहेको थियो। ठुली आमा भने निदाइ नै रहनु भएको थियो अनि म पलङको भित्तामा गई पुनः ब्ल्याङ्केटले ओढेर आँखा चिम्म गर्दै पल्टिरहेँ। दर्किरहेको पानी र गर्जिरहेको आकाश सुन्दा उसै त डर लागिरहेको झनै डर बढ्दै थियो। म आँखा चिम्लिएर ब्ल्याङ्केटले मुख पुरै छोपी बसी नै रहेकी थिएँ कि अचानक कसैले बाहिरबाट घरको मूल ढोका बेसरी हल्लायो। एकचोटि होइन बारम्बार हल्लाए गरी नै रह्यो। म डरले ब्ल्याङ्केटले मुख छोपी सुनि नै रहेँ तर त्यो आवाज मेरो छेउमा सुत्नु भएकी ठुली आमाले पनि सुन्नु भएछ अनि निन्द्राबाट बिउझी मलाई बोलाउँदै सोध्नुभयो, नानी बाहिर कोही छ कि क्या हो?
म त डरले होला केही बोल्न पनि सकेकी थिइनँ। अनि ठुली आमा निन्द्राबाट पुरै जागा भई भन्नुभयो, बाहिर एकचोटि गएर हेरौँ न, कतै ठुलो बाबा पो आउनुभयो कि। ठुलो बाबा चाहिँ काम विशेषले कहिलेकाहीँ घर बाहिरै बस्नुहुन्थ्यो अनि कहिलेकाहीँ ढिला पनि घर आउनुहुन्थ्यो। त्यस दिन हामी सबैजना रमाइलो गरेर बोजूकै घरमा बस्ने भन्ने कुरो ठुलबाबालाई पनि थाहा थियो। कहीँ आफ्नै घरमा के एक्लै बस्नु भनेर ठुलबाबा पनि यहाँ बोजूकै घरमा आउनुभयो कि भनेर मैले सोचेँ। मैले पनि हो कि भनेर ठुली आमासँगै बाहिर हेर्न गएँ। मूल ढोका मैले शौचालय गएर आउँदा चुकुल लगाएकी थिएँ अनि त्यो खोली ढोका बाहिर हामी हेऱ्यौँ, तर हामीले कोही पनि देखेनौँ। म चाहिँ ढोकाको दैलो भित्रै बसिरहेकी थिएँ। ठुली आमा बाहिर हेर्दै ठुलो बाबालाई बोलाउँदै हुनुहुन्थ्यो, तर धेरै पटक वरपर हेर्दै बोलाए पनि कसैले प्रतिक्रिया नजनाएपछि हामीले ढोकामा चुकुल लगाई फेरि कोठाभित्र आयौँ। कोही पनि रहेनछ त भन्दै ठुली आमा पनि अचम्म मान्दै बस्नुभयो। पानी पनि त्यतिन्जेल धेरै रोकिसकेको थियो। ठुली आमाले पनि त्यो कसैले ढोका घचघचाएकै जस्तो गरी हल्लिएको सुन्नुभएकै थियो अनि अरू बेला हावाले पनि त्यसरी नहल्लिने त्यो हल्लिएको कुरा मसँग गर्दै हुनुहुन्थ्यो। कसरी हल्लिएछ होला त है भन्दै। एकैछिन गफ गरेपछि ठुली आमा पुनः मलाई पनि सुत भन्दै फेरि त्यही एफएमको इयरफोन कानमा लगाई बजाउँदै आँखा चिम्लिएर बस्नुभयो। मेरो चाहिँ निन्द्रा सिन्द्रा सबै उडिसकेको थियो। आँखा खोलेरै बसिरहेकी थिएँ। एकैछिनमा फेरि घरको मूल ढोका कसैले चलाएको जस्तो आवाज आयो, तर यसपालि घचघचाएको मात्रै होइन, कसैले ढोका नै खोलेको जस्तो मैले सुने। अनि ढोका खोलेसँगै कोही मान्छे पनि भित्र आएको जस्तो सुने। मलाई साह्रै नै डर लाग्यो र मैले फुस्रो आवाजमा मधुरो बोलीमा ठुली आमाको कानैमा गई उहाँलाई भने, ठुली आमा भित्र पो आयो। ठुली आमा चाहिँ कानमा इयरफोन लगाई एफएम सुन्दै गर्नु भएकोले मैले भनेपछि मात्रै चाल पाउनुभयो अनि आबुई भन्दै आत्तिएर उहाँले आफ्नो ब्ल्याङ्केटले पुरै मुख छोपी इयरफोनको आवाज झनै ठुलो पारी डल्लो परेर पो बस्नुभयो। म चाहिँ डरले नहल्ली बसेँ। म सुतेको पलङ एउटा काठको भित्तासँग टाँसिएको थियो र म त्यही भित्तातिर थिएँ। मेरो भित्तापट्टिको घुँडा चाहिँ मैले खुट्टा खुम्चाई पलङमा टेकी घुँडा भने त्यही काठको भित्तामा अढेस लगाई राखेकी थिएँ। त्यो भर्खर ढोकाभित्र पसेको खै के थियो हाम्रो भित्र कोठामा आएको जस्तो लाग्यो अनि मेरो घुँडा अढेस लगाई राखेको त्यही काठको भित्तालाई निकै जोडले हिर्कायो। यति जोडले कि मेरो त्यो अढेस लगाई राखिएको खुट्टा भित्ताबाट उफ्रिएर फेरि भित्तामै ठोकियो। त्यस्तो भयङ्कर रूपमा थर्कियो। डरको कारण न त मैले केही बोल्न सकेँ न केही गर्न नै। ब्ल्याङ्केटले मुख छोपी स्वाँ स्वाँ गर्दै पसिना पसिना भई बसिरहेकी थिएँ। कतिखेर निदाएछु पत्तै पाइन। भोलि बिहान नै मैले अनि मेरी ठुली आमाले सबैलाई राति घटेको घटनाहरू सुनायौँ र त्यस दिन नै म मेरो ठुली आमाको घर उहाँसँगै गएँ। मसँग त्यस्तो घटना घटेको रात पछिको पर्सिपल्टको रात बोजूले पनि त्यस्तै कोही बोलेको जस्तो अनि बेला बेला सिट्ठी बजाएको जस्तो यस्तो सुन्नुभएको थियो रे। बेला बेला तर्साइ नै रहने गर्ने मेरो त्यस बोजूको घर मलाई जति डर लागेको थियो सायद उहाँ आफैले त्यस्तो सुनेपछि पनि उहाँलाई डर भने खासै लागेन होला। तर त्यस रात म सायदै कहिले बिर्सिन सक्छु। यो घटना चाहिँ मेरो विद्यालयकी एकजना शिक्षिकाले भन्नुभएको। उहाँको नाम रुजु। म चाहिँ त्यति बेला 6 कक्षामा अध्ययन गर्थेँ। रुजु मिस भर्खर हाम्रो विद्यालयमा नयाँ आउनु भएको थियो अनि उहाँले हामीलाई हिस्ट्री अर्थात् इतिहास र म्याथमेटिक्स अर्थात् गणित पढाउनुहुन्थ्यो। इतिहासको कक्षापछि गणितकै कक्षा हुन्थ्यो। त्यही भएर सिधै 2 पिरियड उहाँ नै बस्नुहुन्थ्यो। एक दिन अरू दिन झैँ उहाँ आएर पढाउँदै हुनुहुन्थ्यो अनि इतिहासको कक्षा सकिएपछि विद्यार्थीहरूलाई अल्छी नलागोस् भनेर होला उहाँले तिमीहरू कतिजनालाई भूत छ भन्ने कुरामा विश्वास लाग्छ भन त भनेर प्रश्न गर्नुभयो। प्राय सबैले नै हात उठाएर मलाई भन्दै प्रतिक्रिया जनाउन थाले, जसमा म पनि थिएँ। अनि मिसले
आज म तिमीहरूलाई मसँग घटेको एउटा घटना भन्छु है त भन्नुभयो। त्यो सुनेर हामी सबै विद्यार्थीहरू बडो चाख मान्दै रमाउँदै ध्यान दिएर सुन्न थाल्यौँ। उहाँलाई पहिला भने भूत प्रेतप्रति फिटिक्कै विश्वास लाग्दैन थियो अनि झाँक्रीहरूको चिन्ता चलिरहेको बेला उनीहरू काँप्ने, आत्मा चढेको भन्ने त्यो सबै उहाँलाई वाहियात लाग्थ्यो। र यस्तै एक दिन मिसको शिक्षकको जागिर सिक्किमको जोरेथानमा एउटा कलेजमा लाग्यो र यो चाहिँ उहाँसँग त्यति बेला घटेको घटना। उहाँको जागिर लाग्न साथ केही दिनपछि उहाँको बुबासँग जोरेथान जानुभयो। टाढा रहेकोले हुँदा उता नै बस्नुपर्ने भएकोले एउटा गाडी रिजर्भ गरेर चाहिने सामानहरू सबै लिएर जानुभयो। कोठाको बन्दोबस्त पनि अगाडि नै मिलाइएकोले हुँदा उहाँहरू जोरेथान पुगी आफूले भाडामा लिने भनेको कोठातिर नै सिधै जानुभयो। रुजु मिस र उहाँको बुबाले मिसको लागि हेरिदिनु भएको कोठा, त्यस कोठा नजिकै एउटा ठूलो पिपलको रुख थियो। त्यस अजङ्गको रुखको भने वरिपरि भुइँतिर जरै जरा थिए फिजिएका। त्यस रुखभन्दा अलि वर गाडी रोकेर सामानहरू मिलाउँदै मिस कोठातर्फ अघि बढ्दा भने उहाँ त्यही रुखको भुइँमा फिजिएका जराहरूमा अल्झिएर नराम्ररी लड्नुभयो। उहाँको बुबाले उहाँलाई उठ्न मद्दत गरी धुलो टकटकाएर पुनः सामान ओसार पसारतर्फ लाग्नुभयो अनि त्यस घरको मालिकसँग कोठाको साँचो लिई मिस अनि मिसको बुबा मिलेर सामानहरू मिलाउन थाल्नुभयो। त्यस दिन त सामान ओसार पसार अनि कोठा मिलाउँदामा नै बित्यो। मिसको बुबा पनि त्यस दिन छोरीको लागि भनेर भाडामा लिएको त्यही कोठामै बस्नुभयो अनि भोलिपल्ट बिहान सबेरै रिजर्भ गरिएको गाडीसँगै मिसको बुबा मिसलाई राम्ररी बस्नु भनी फर्किनुभयो। सबै कुरा ठिकै चल्दै थियो। त्यसको पर्सिपल्टदेखि मिसले आफ्नो नयाँ जागिर सुरु पनि गर्नुभयो। उहाँलाई शिक्षिका हुने उहाँको ठूलो धोको, त्यही भएर पनि साह्रै रमाइलो लागिरहेको थियो। बिहान उठ्यो, पढाउन गयो अनि बेलुका फेरि आफ्नो कोठामा फर्कियो। मिसको दैनिकी यसरी नै चलिरहेको थियो र उहाँ पनि सन्तुष्ट हुनुहुन्थ्यो। उहाँको पलङ भने झ्याल छेउैमा राखिएको थियो अनि त्यस झ्याल नजिकै त्यही ठूलो पिपलको रुख। राति मिस सुत्दा भने उहाँको पलङको छेउैमा रहेको त्यस झ्यालमा एक रात होइन, 2 रात होइन, हरेक रात त्यही पिपलका पातहरू उडेर सिसामा ठोक्किए गरी आवाज आउँथ्यो। यसरी नै दिनचर्या चलिरहेको बेला एक दिन निकै नै अनौठो कुरा भयो। त्यस दिन विद्यालय बिदा भएको दिन थियो। रुजु मिस भने बिहान उठी 7 बजेतिर त्यस घरको कौसीमा गई हातमा चियाको एउटा ठूलो कप बोकी चियाको चुस्की लिँदै वरिपरि हेर्दै हुनुहुन्थ्यो। त्यो हामी निदाउनै लाग्दा कहिले काहीँ जिउ खसेको जसरी झसङ्ग भई बिउजिने झैँ मिस पनि त्यसै गरी झस्किनु भयो अनि बिहानको भन्दा वरिपरि अलि फरक दृश्य र माहौल जस्तो लाग्यो। अनि जब उहाँले आफ्नो हातमा बाँध्नु भएको घडी हेर्नुभयो, समय त बेलुकाको 5 बजिरहेको पो रहेछ त। त्यो देखेर उहाँ एकछिन साह्रै नै अचम्मित हुनुभयो। ओहो, यतिका समय बितिसक्दा पनि मैले कसरी चाल पाइनँ? आफूलाई यति प्रश्न गरी उहाँ तल आफ्नो कोठातर्फ जानुभयो। त्यही बेलुकादेखि भने मिसलाई निन्द्रा फिटिक्कै नलाग्ने, पलङमा पल्टिएर जति कोल्टे फेरे पनि, जति आँखा चिम्म गरे पनि उहाँलाई निन्द्रा लाग्दै नलाग्ने जस्तो हुन थाल्यो। राति 1 मिनेट पनि ननिदाएको यस्तो अवस्थामा नै भोलिपल्ट भने उहाँ विद्यालय जानुभयो। आफ्नो जिउ भने साह्रै नै गरुङ्गो भएको झैँ उहाँलाई आफ्नो शरीर यस्तो महसुस भइरहेको थियो कि त्यस्तो अप्ठ्यारोपन, त्यस्तो भारीपन उहाँले कहिल्यै भान गर्नुभएको थिएन। एकदमै एकहोरो भएको झैँ त्यस दिन कलेजमा मिसले खासै आफ्नो काम पनि गर्न सक्नु भएन। ड्युटी गरेर आएपछि केही गर्न नसकी उहाँ आफ्नो कोठामा गई केही नगरी सिधै पलङमा नै पल्टिनुभयो। त्यस दिनदेखि मिसलाई खोइ किन हुकुन्नी त्यस कोठामा आफू बाहेक अरू पनि कोही छ, कोही वरिपरि नै घुमिरहेको छ, यस्तो खालको महसुस हुन थाल्यो। दिनहरू त्यसरी नै बित्न थाले। न उहाँलाई राति निन्द्रा लाग्थ्यो, न उहाँको भारी भइरहेको शरीर पहिले जस्तो चङ्गा हुन्थ्यो नै। उहाँलाई कसैसँग पनि बोल्नै मन नलाग्ने, खाली सुतिरहँ जस्तो मात्रै लाग्ने भएको थियो।
हरेक दिन साँझको 4 बजेदेखि मिसको शरीर पुरै एकदम थाकेको जस्तो, स्वभाव र मस्तिष्क पनि एकहोरो खाले भइहाल्ने हुन्थ्यो। एक दिन त्यसै गरी रुजु मिस बिहानको समयमा भर्खर भर्खर उज्यालो हुन लागेको बेला बिहानै उठेर माथि कौसीमा जानुभयो। माथि कौसीमा पुगेर वरिपरि हेर्दै गर्दा त्यही पिपलको रुखको छेउैमा उहाँले एउटी अलि मोटी मोटी जस्ती केटीको छाया देख्नुभयो। अलि सानी सानी उचाइकी, मोटी मोटी। मान्छे भने देख्नु भएन, तर छाया भने प्रष्टै भुइँमा देखिरहनु भएको थियो। सबेरै झिसमिसे बिहानीमै त्यस्तो आकृति देख्नु भएपछि उहाँले त्यो मान्छे नै हो भनेर कुरालाई टारिदिनु भयो अनि पढाउन जानुभयो। त्यस दिन शिक्षकहरूको ठुलो मिटिङ थियो अनि मिटिङ हलमा मिस अनि सबै शिक्षकहरू आएका थिए। रुजु मिसले त त्यही छाया जुन बिहान देख्नु भएको थियो, बिहान त कुनै मान्छेकै होला भनेर कुरा टारी वास्ता गर्नु भएको थिएन। त्यही छाया, त्यही मोटी केटीको जस्तो छाया हलको कुनामा यताउता गर्दै गरेको उहाँले देख्नुभयो। मान्छे छैन कुनातिर, तल छाया कुनै मान्छे हिँडेको जसरी छाया मात्रै हिँडेको देखेपछि उहाँ साह्रै आत्तिएर हडबडाउन थाल्नुभयो र एक्कासी बेहोस हुनुभयो। अरू शिक्षकहरूले चाहिँ उहाँ नयाँ शिक्षिका धपेडी भयो होला भन्ने सोची उहाँलाई उहाँको डेरासम्म पुर्याइदिए। रुजु मिसको सधैँ त्यस्तै नै चल्न थाल्यो। बिहान 6 बजेतिर त अलि जिउ हलुका भएको चाहिँ हुन्थ्यो भने बेलुका 4 बजेदेखि त उहाँको शरीर निकै भारी भएर आउने, केही याद नै नहुने, सुती बसौँ जस्तो मात्रै लाग्ने र छेउमा कोही छ जस्तो महसुस हुने। यति सब भइसक्दा पनि उहाँ आफ्नो दैनिकीलाई यही सरह सम्हाल्न खोज्दै हुनुहुन्थ्यो। एक दिनपछि अर्को गर्दै दिन बित्दै जाँदा दसैँ पनि आयो अनि कलेज केही दिनको लागि बन्द भयो। धेरै दिन छुट्टी नभएको, केही दिन मात्रै भएकोले रुजु मिस घर जानु भएन। दसैँको समय जोरेथानमा मेला पनि लागेको थियो। दिदीको केही दिन छुट्टी रहेकोले त्यसमाथि चाडबाडको बेला रुजु मिसको आफ्नै बहिनी मेलामा पनि घुमी दिदीसँग सँगै रमाइलो गरी बिताउने भनेर आउनु भएको थियो। रुजु मिसको बहिनीले भने आफ्नै दिदीलाई चिन्न सक्नु भएन, अनुहारले होइन व्यवहारले। रुजु मिसको व्यवहारमा भारी बदलाव आइसकेको थियो। न उहाँले आफ्नी बहिनीलाई पहिले जसरी माया व्यक्त गर्नुभयो, न बहिनीसँग राम्ररी प्रतिक्रिया नै गर्नुभयो। दिदी बहिनीहरू मेलामा घुम्न जाँदा पनि बल्ल बल्ल भेटेको बहिनीलाई रुजु मिसले त वास्ता नै गर्नु भएन। रुजु मिस आफै मेलामा बहिनीसँग नबोली यताउता घुम्ने, एक्कासी वरिपरि हेरेर हाँसिदिने, तर बहिनीसँग केही प्रतिक्रिया नजनाउने। आफ्नो दिदी आफ्नै जस्तो नदेखेपछि 3-4 दिनको लागि बस्ने गरी आउनु भएको रुजु मिसको बहिनी चित्त दुखाई आएको भोलिपल्ट नै फर्किनु भयो अनि रुजु मिसको बहिनी घरमा गई आफ्नो दिदीको त्यस्तो पत्याउनै नसकिने व्यवहार आमा बुवालाई भन्नुभयो। घरको सबै परिवारहरूले यो कुरा सुनेपछि रुजु मिसलाई घर लिएर आउने सल्लाह गरी घरैबाट भाइ समेत भई गाडी लिएर जोरेथाङ जानुभयो। रुजु दिदी भन्दै भाइ उहाँको रेन्ट गरिएको घरमा जाँदा पनि रुजु मिस भने एकहोरो टोलाएर नै बसिरहनु भएको थियो। भाइलाई हेर्दा कुनै अन्जान मान्छेलाई हेरेको जस्तो उहाँको दृष्टि भाइले अन्दाज गर्नुभयो। गाडीमा पनि केही नबोली रुजु मिस झ्याल बाहिर एक टकले टोलाएरै बस्नु भएको थियो। त्यो सबै व्यवहार देखेर भाइलाई पनि साह्रै चिन्ता लागेको र चित्त दुखेको थियो। जब उहाँको गाडी दार्जिलिङ बजार आइपुग्यो, रुजु मिस भने कहिले नदेखेको ठाउँ जस्तो, कहिले नपुगेको ठाउँ जसरी वरिपरि निहाल्दै झ्याल बाहिर टाउको निकाली मुस्कुराउँदै यताउता हेर्दै गर्नुहुन्थ्यो, जबकि उहाँको घर नै दार्जिलिङ बजारमा थियो। जब रुजु मिस गाडीबाट ओर्लिएर आफ्नो घर पुग्नुभयो, घरमा पुगी आमालाई देख्न साथ रुजु मिसले आमा भनी नबोलाई आन्टी भनेर पो आफ्नै आमालाई बोलाउनु भयो अनि आफ्नै घरभित्र पस्दा पनि कुनै नौलो ठाउँ, कतै साथीको ठाउँमा आएको झैँ नौलो व्यवहार गर्नुभयो। रुजु मिस यस्तै बाहुनकी छेत्री हुनु भएकोले सुँगुरको मासु त उहाँको घरमा पाक्दैन थियो।
यहाँसम्म कि उहाँको परिवारमा सुँगुरको मासुको विषयलाई लिएर कहिल्यै पनि कुरै भएको थिएन। तर जब उहाँको बुबाले उहाँलाई मायाले के खान्छस् नानी भनी सोद्धा उहाँले त सुँगुरको मासु बनाइदिनु न भनी उत्तर दिनुभयो। एक त अनौठो व्यवहार, त्यसमाथि कहिले नखाने चिज खान्छु भनेको सुन्दा घरका सबैजनाहरू आत्तिन थालिसकेका थिए। बहिनी, भाइ अनि आमा बुवा उहाँहरू सबैले आफैले आफ्नै त्यस्तै परिवारलाई माया गर्ने छोरीको फेरिएको व्यवहार देखेपछि, त्यो निकै फरक, निकै भिन्न व्यक्तित्व देखेपछि उहाँको बुबा भने डरले हतार हतार झाँक्रीहरूसँग कुरा गर्छु भनी हिँड्नुभयो। एउटा झाँक्री पनि भेटी उहाँले बोलाइ लिएर भयो अनि त्यस झाँक्रीले रुजु मिसलाई देख्ने बित्तिकै उनले भनिहाले कि रुजु मिसको शरीरमा कसैको मरेको आत्माले बास गरेको छ, छिट्टै चिन्ता पूजा गरिहाल्नुपर्छ। केही समय नसोची त्यही बेलुका नै चिन्ता पूजा लगाइयो। धामीले जति अलौकिक उपचार गर्दा पनि त्यस आत्माले आफ्नो परिचय दिन नमानेको, दिन नखोजेको जस्तो भई एकछिन त अप्ठ्यारो नै पर्यो। बिस्तारै कुरा खुल्दै गएपछि थाहा भयो कि जोरेथानमा बस्नु भएको त्यस भाडाको घर अगाडिको त्यो पिपलको रुख नजिकै रहेको अर्को घर, त्यस घरको सुब्बाकी छोरी बेलुका साथीहरूसँग पार्टी गरेर थोरै मद्यपान पनि गरी घर ढिला आएकी कारणले घरको बुबाले रिसको झोकमा आफ्नो घरबाट निस्की भनेर गाली गर्दा त्यस केटीले रिसमा घर बाहिर गई आफ्नो सलले त्यस पिपलको रुखको हाँगामा उक्लिएर पासो बनाई झुन्डी आत्महत्या गरेकी रहेछिन्। त्यस पिपलको रुखलाई रुजु मिसले छोएको भएर आत्मा उहाँको शरीरभित्र प्रवेश गरेको भनी झाँक्रीले भने। बुबाले पनि त्यहाँ गएको पहिलो दिन नै आफूले सामान ओसार पसार गर्दा छोरी रुखको जरामा अल्झिएर लडेकी कुरा गर्नुभयो। अनि त्यस बेला रुजु मिसले लगाउनु भएको लुगाहरू पनि नदीमा बगाइदिनु पर्ने भनी झाँक्रीले भने। उहाँले भने झैँ रुजु मिसको भाइले रुजु मिसले त्यस दिन लगाएको लुगा खोलामा गई बगाए अनि केही विधिहरू झाँक्रीले भने झैँ गरे। त्यो सब गरेको भोलिपल्टदेखि नै रुजु मिस बिस्तारै जाति हुन थाल्नुभयो। त्यसपछि रुजु मिसले भन्नुभयो कि उहाँलाई झाँक्रीले जोरेथानको त्यस ठाउँमा कहिले नजान भन्नुभएको छ रे, कहीँ कतै राति अबेरसम्म एक्लै पनि नहिँड्नु भन्नुभएको छ अनि मन्त्रले फुकिएको बुटी सधैँ लगाइरहनु। रुजु मिसले हामीलाई यति घटना भनिसक्दा उहाँले आफ्नो घाँटीमा भएको बुटी देखाउनु भएको थियो। 6 कक्षामा पढ्दै गर्दा भए तापनि यो घटना मैले सुनेपछि मलाई डर लागेको थियो। हामीलाई त्यसरी त्यस घटना सुनाउनु भएको लगभग दशक बितिसक्दा पनि रुजु मिससँग मेरो बेला बेला अहिले पनि कुरा भइ नै रहन्छ। उहाँको त्यो घटना सुन्दा आत्माले उहाँको शरीरलाई कब्जा गरेको त्यो पल, त्यो सबै सम्झिँदा, त्यो सबै कल्पना गर्न खोज्दा मेरो जिउ नै सिरिङ्ग भएर आउँछ।